साथीहरु के छ हजुरहरु सन्चै हुनुहुन्छ होला म पनि यहाँ सन्चै छु हैन आज चाहिँ मैले यसो विचार गरे कि हैन अब म धेरै भयो गेम नखेलेको दुई चार दिन भइसकेको थियो अनि के नयाँ आएको छ भनेर चाहिँ मैले यसो लकी रोयल भन्दा नि लक रोयल तिर जान आँटेको थिएँ यसो हेर्दिम न त के छ भनेर हैन टक्क जाँदै थियो ओहो हेर्छु त फेडेर भइलाछ आई लाइक दिस यस्तो यस्तो मन परेको टक्क हेर्नु न सामा गुडुगुडु जस्तो गरेर आउँछ अनि टक्क जिब्रोबाट निस्किन्छ क्या फुटेर मलाई मन पऱ्यो निकालिदिनु पर्छ क्या हो जस्तो लाग्यो दामी छ उडु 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 उडिजा सिमसिम कसले बोला यसो जानुको पर्यो एकचोटि हेलो दाई हेलो हेलो भन भाइ दाईबाट म फ्यान हो नि हेलो भाइ दाई मेरो फ्यान रिस लिनु हो दाई होइन होला भाइ यार मलाई त नखेल्न आउँछ म त नु भयो त मेरो भाइ यार ओ दाई यस्तो पुरो भएर भिडियो हाल्ने मान्छे यस्तो नभनिदिनु हो दाई मेरो फ्यान रिस लिदिनु हो हो र मेरो भाइ हो त दाई ठिक छ भाइ ल ठिक छ मलाई फलो गरेछौ टिकटकमा टिकटक मिलन वाइट हेर्ने तपाईँको दाई हो भाइ त्यसमै गरेछौ र हो दाई त्यसमै गरेछु ओ ठिक छ नाइस मेरो भाइ नाइस नाइस कतिमा पढ्छौ म 5 ओ कति वर्ष पुग्यौ म अहिले 15-16 पुगे दाई ओ नाइस अनि के भोलि पर्सि के बन्ने सोच छ अरे तिम्रो मेरो भोलि पर्सि गेमर बन्ने सोच छ दाई तिमी पनि गेमर युट्युबरै बन्ने हो र हो दाई ल ल ल मेरो भाइ ठिक छ अनि खाना खायौ खाएको दाई ओके भाइ अनि हजुर भन दाई चाहिँ कताबाट हो म यतैबाट हो भाइ म उदयपुरबाट हो मेरो भाइ हो दाई ल ल ल ल मेरो भाइ ठिक दाई छ फ्यान रिस लिदिनु हो दाई ल ओके ओके तिम्रो अर्को आइडी छ हो ठुलो आइडी मेन आइडी यस अहिले मैले भर्खर यो नयाँ खोलेको किन पहिलेको के भएर पहिलेको आएको हो मेरो ओ भाइ सेट त्यही भएर ठिक छ सेभ भएर खेल ल नयाँ आइडी खेलेर चाहिँ ल ठिक छ मजाले खेल राम्ररी ल ठिक छ अहिले म गएको ल मेरो भाइ मस्त टाइम छैन है कुनै दिन खेलौँला ए गेम खेलौँ न अब दाइ होइन मेरो भाइ कुनै बेला खेलौँला नि अहिले मस्त टाइम छैन है हुन्छ दाइ हुन्छ ल ओके दाइ ओके ओके बाई बाई